सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी अर्जुन पोखरेलसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 31 गते शुक्रबार, साउन कृष्ण पक्षको द्वितीया तिथि, सन् 2022 जुलाई 15 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। डडेलधुराको रेडियो सुदूर आवाज 95 मेगाहर्ज 12 वर्ष पूरा भई 13 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो सुदूर आवाजलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। 84 करोड रुपियाँ बराबरका हतियार तथा गोली गट्ठा किन्न 3 विदेशी कम्पनीसँग सम्झौता। इटलीमा बनेका हतियार चीनबाट आउँदै चौतर्फी विरोध भएपछि छानबिन हुँदै सम्झौता नभएको प्रधानमन्त्री देउबाको दावी। द्वन्द पीडितका उजुरीको गोपनीयतामाथि जोखिम, गोप्य उजुरी र बयान पीडक वा राज्य संयन्त्रको हातमा पर्ने चिन्ता। दाङमा बिरुवा हुर्काउन संरक्षणमुखी वृक्षारोपण कार्यक्रम सुरु। स्थानीय बासिन्दा बिरुवा लगाउने र संरक्षण गर्ने तरिका सिक्दै रोपेका सबै बिरुवा हुर्काउने लक्ष्य। चरीचरण एउटा आगलागीबाट हामीले बचाउन सक्यौं भने हामीले चाहिँ आज वृक्षारोपण गरेको यो क्षेत्र चाहिँ 15-20 वर्षपछि हामी सँगसँगैको चाहिँ यो सालकै रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ परिवर्तन गर्न सक्छौं। देश छाडेर सिंगापुर गएका श्रीलंकाका राष्ट्रपति राजापाक्सेद्वारा राजीनामा। प्रदर्शनकारीले मध्यरातमै खुसियाली मनाए। प्रधानमन्त्रीले पनि पद छाड्नु पर्ने माग। र दोस्रो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्डले भारतलाई 100 रनले हरायो। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरिक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। काया कैरनमा अब खबरको सिलसिला। प्रहरी प्रधान कार्यालयले 84 करोड़ रुपियाँ बराबरका हतियार तथा गोली गट्ठा किन्न 3 विदेशी कम्पनीसँग सम्झौता गरेको छ। शटगन र पिस्तोल इटालीको बेरेटा र फार्माम कम्पनीका भए पनि नेपाल ल्याउन चीनको पोलिटेक्नोलोजिज इन्कलाई प्रयोग गरिएको छ। यसका बिचौलिया दीपक भट्ट हुन्, जसले नेपालको सत्तापक्ष, प्रतिपक्ष, संसदका राज्य व्यवस्था समिति र सार्वजनिक लेखा समितिलाई समेत आफै व्यवस्थापन गर्ने दावी गर्दै आएका छन्।
प्रहरी प्रधान कार्यालयले 1000 थान पिस्तौल किन्ने ठेक्का चिनिया कम्पनीलाई दिएको हो। इटालीको बेरेटा डिफेन्स टेक्नोलोजिजमा उत्पादित पिस्तौल ल्याउन चिनिया कम्पनी पोली टेक्नोलोजीसँग सम्झौता भएको छ। यस्तै पिस्तौलमा लाग्ने गोली भने चिनिया कम्पनीबाट खरिद गर्ने सम्झौता छ। गोली खरिदका लागि हङकङको निहाल ट्रेडिङ मार्फत काम भएको देखिएको छ। भट्टले 2071 सालमै प्रहरीका लागि 1.5 अर्बका हतियार खरिद गर्न जोडबल गरेका थिए। चीन र इटालीबाट हतियार किन्न उनले दबाव दिएका थिए, तर प्रहरी प्रधान कार्यालयले तत्कालको प्राथमिकता हतियार नभई भौतिक संरचना निर्माण भएका कारण देखाएर बजेट फ्रिज गराएको थियो। झण्डै 8 वर्षपछि उनै भट्टले चीन र इटालीबाट 84 करोडका हतियार खरिद गर्नका लागि एजेन्टका रूपमा ठेक्का हात पारेका छन्। भट्टले नै आगामी केही महिनापछि थप 51 करोडका हात हतियार तथा सुरक्षा सामग्री किन्न लबिङ गरिरहेका थिए। 1 अर्ब 35 करोडका सुरक्षा सामग्री किन्ने योजना अन्तर्गत पहिलो लटमा 84 करोडका सामान खरिद गर्ने सम्झौता भएको हो। प्रहरी प्रधान कार्यालयले असार मसान्तभित्र प्रतिपत्र अर्थात एलसी खोल्ने गरी 1000 थान 9 mm पिस्तौल, त्यसका 10,20,000 राउन्ड गोली, 12 बोरका 1150 थान फोल्डिङ शटगन, त्यसमा लाग्ने 2 लाख राउन्ड कार्टिज छर्रा, 12 बोर शटगनमै लाग्ने 3 लाख राउन्ड रबरका गोली र 24,000 राउन्ड अश्रु ग्यास किन्न चिनिया कम्पनीसँग सम्झौता गरेको थियो। यी हात हतियार तथा गोली गट्ठाको मूल्य उत्पादक कम्पनीले राखेको अधिकतम खुद्रा मूल्यका आधारमा सामान्य रकम घटाएर सम्झौता भएको स्रोतले बताएको छ। विदेशी मुद्रा सञ्चितको अवस्था कमजोर भएका बेला कमिसनको खेलमा हात हतियार खरिद गर्न लागेको भन्दै चौतर्फी विरोध भइरहेको छ। विरोधकै बीच प्रतिनिधि सभाको अर्थ समितिले गृह र अर्थ मन्त्रालयसँग हतियार खरिद सम्झौताका सम्पूर्ण कागजात झिकाएको छ। समितिका एक सदस्यले हतियार खरिदका कागजात आएपछि थप छानबिन प्रक्रिया अघि बढाएर खरिद मूल्य र कमिसनमा कसरी खेल भएको छ भन्ने यकिन विवरण बाहिर ल्याउने बताएका छन्। संसदीय समितिले खरिदमा आर्थिक घोटालाको आशंका गर्दै फाइल झिकाएपछि प्रहरीले एलसी खोल्ने प्रक्रिया पनि स्थगित गरेको छ। राजनीतिक दलका प्रमुख नेताहरूलाई प्रभावमा पार्दै आएका बिचौलिया दीपक भट्टले हतियार खरिद गर्न सरकारी अधिकारी समक्ष डिल गरेको भिडियो सार्वजनिक भएको छ। 2071 सालदेखि सुरु भएको हतियार खरिदको यो डिल अहिले पुनः बिउताइएको हो। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार तत्काल हतियार किन्ने पक्षमा नभएको बताउनु भएको छ। हतियार किन्न कुनै निर्णय भएको छैन, सरकारले कुनै हतियार किन्दैन, म तत्काल गृहमन्त्रीलाई यो निर्देशन गर्छु। पार्टी कार्यालय सानेपामा हिजो बसेको केन्द्रीय समिति बैठकमा देउवाले भन्नुभयो। उहाँले हतियार किन्न कुनै सम्झौता नभएको पनि दावी गर्नुभएको छ। कांग्रेस सभापतिमा दोस्रो पटक निर्वाचित भएपछि प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टी एक ढिक्का बनाउने अवसर मिलेको थियो। समकालीन मात्र नभई पार्टीभित्र परम्परागत प्रतिद्वन्दी रामचन्द्र पौडेल 14औं महाधिवेशनबाट उहाँकै सहयोगी भइसक्नु भएको थियो। खर आलोचनामा उत्रने नेता प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौला पनि देउवातिर ढल्किनु भएको थियो। 40% मत ल्याएका सभापतिका प्रतिस्पर्धी शेखर कोइरालाले भागवण्डा नखोज्ने बताइसक्नु भएको थियो। सभापति देउवाले महाधिवेशनबाट शक्तिशाली मतका साथ महामन्त्री निर्वाचित भएका गगन थापा र विश्वप्रकाश शर्माको साथ लिँदा पार्टी एक ढिक्का हुने स्थिति थियो। यो अनुकूल परिस्थितिलाई सभापतिजीले उपयोग गर्न जान्नु भएन, बरु अहम र दम्भ पहिले भन्दा बढी देखिन थाल्यो, कोइराला पक्ष एक केन्द्रीय सदस्यले भनेका छन्। देउवा पछिल्लो समय कोइरालासँग मात्र होइन, महामन्त्री द्वय थापा र शर्माप्रति पनि अनुदार बन्दै जानु भएको छ। सरकार र पार्टीका मुद्दामा असहयोगी देखिएको भन्दै उहाँले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको राजनीतिक भूमिका खुम्च्याउन थालेको विश्लेषण कांग्रेस वृत्तमा चलेको छ। पछिल्लो पटक उहाँहरूको चासो र एजेन्डालाई समेत देउवाले बेवास्ता गरेको कांग्रेसका नेताहरू बताउँछन्। महामन्त्री थापा र शर्मामाथि सभापति देउवाको अंकुश कान्तिपुर दैनिकमा खबर छ। यसैबीच जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ पार्टी गठन गर्नुहुने भएको छ। मंगलबार र बुधबार काठमाडौँमा बसेको भट्टराई पक्षको विस्तारित बैठकले जसपालाई पुनर्गठन गरेर नयाँ पार्टी बनाउने निर्णय गरेको हो। बैठकले नयाँ पार्टीको नाम र संरचनाबारे निर्णय गर्ने अधिकार जसपाबाट अलग भएका केन्द्रीय कार्यकारिणी सदस्यहरूलाई दिएको छ। बैठकमा बुधबार भट्टराईले पार्टी नयाँ गठन गर्ने जानकारी दिनुभएको थियो। यसैबीच अध्यक्ष उपेन्द्र यादव पक्षधरको बैठकले बाबुराम भट्टराई सहित 9 जनालाई जसपाबाट हटाउने निर्णय गरेको छ। वीरगञ्जमा बसेको यादव पक्षधरको बैठकले संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई सहितका 9 जनालाई
कारबाही गरेको हो। चिनिया उच्च स्तरीय टोली 4 दिने नेपाल भ्रमण सकेर फर्किए लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दिल्ली यात्रामा निस्कँदै हुनुहुन्छ। सत्तारूढ भारतीय जनता पार्टीको निमन्त्रणामा प्रचण्ड आज दिल्ली जान लाग्नु भएको हो। प्रधानमन्त्री श्रीमती आरजू देउवा राणा समेत दिल्लीमा रहेका बेला हुन लागेकाले दाहालको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दाहालको भ्रमण माओवादी भाजपा सम्बन्ध सुधारमा केन्द्रित हुने औपचारिक जानकारी दिए पनि सत्ता गठबन्धनको निरन्तरतासँग समेत जोडिएको स्रोतले जनाएको छ। माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठका अनुसार 3 दिने दिल्ली भ्रमणका क्रममा दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, विदेश सचिव विनय मोहन क्वात्रा, भारतीय सुरक्षा सल्लाहकार अजित डोवल र भाजपा अध्यक्ष जेपी नड्डा सहितका नेतासँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। यसैबीच प्रतिनिधि सभाले 2.5 वर्षपछि आज उपसभामुख पाउँदैछ। आज 3 बजे उपसभामुखको चुनाव तय गरिएको छ। उपसभामुखका लागि काङ्ग्रेसकी पुष्पा भूषाल गौतम र एमालेकी विद्या भट्टराईले उम्मेदवारी दर्ता गराउनु भएको छ। सभामुखमा अग्निप्रसाद सापकोटा 2076 सालको माघ 12 गते निर्वाचित हुनु अघिदेखि उपसभामुख पद रिक्त रहेको थियो। तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाम्फेले 2076 सालको माघ 6 गते राजीनामा दिनुभएको थियो। प्रतिनिधि सभाको अङ्कगणित हेर्दा गठबन्धनकी उम्मेद्वार भूषालको जित सुनिश्चित देखिएको छ। गठबन्धनमा काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, एकीकृत समाजवादी पार्टीका 23, जसपाका 20 र जनमोर्चाका 1 जना सांसद रहेका छन्। एमालेका 98 जना सांसद छन्। त्यसमा पनि सोमप्रसाद पाण्डे एकीकृत समाजवादी पार्टीमा संलग्न हुनुहुन्छ। उपसभामुखमा निर्वाचित हुन तत्काल कायम सांसद संख्याको बहुमत आवश्यक पर्ने प्रतिनिधि सभाको नियमावलीमा व्यवस्था छ। अहिले 271 जना सांसद छन्, जसको बहुमत 136 हो। सत्तारूढ गठबन्धनसँग 154 जना सांसद रहेका छन्। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है। नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 84 करोड़ रूपियाँ बराबरका हतियार तथा गोलीगट्ठा किन्न 3 विदेशी कम्पनीसँग सम्झौता, इटालीमा बनेका हतियार चीनबाट आउँदै चौतर्फी विरोध भएपछि छानबिन हुँदै सम्झौता नभएको प्रधानमन्त्री देउवाको दावी। 2.5 वर्षपछि प्रतिनिधि सभाले उपसभामुख पाउँदै आज दिउँसो 3 बजे चुनाव, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आज भारत जाँदै लगायतका खबर प्रस्तुत गरे।
पर्यो। अब बाँकी खबर। संक्रमणकालीन न्याय सम्बन्धी 2 आयोगको म्याद सकिनै लाग्दा द्वन्द्व पीडितहरूले दिएका हजारौं उजुरी र तीनमाथि हालसम्म भएका अनुसन्धानको अवस्था के हुने भन्ने प्रश्न उब्जिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद असार मसान्तमा सकिने भएपछि आयोगमा परेका उजुरीको गोपनीयता भङ्ग हुने हो कि भन्ने संशय अधिकार कर्मीमा पनि देखिएको छ। आयोग गठन सम्बन्धी ऐनमा असार मसान्तपछि दुवै आयोग र आयुक्तको पदावधि सकिने उल्लेख छ। सरकारले आयुक्त र आयोग दुवैको निरन्तरताको लागि ऐन संशोधन गर्नुपर्ने हुन्छ, तर पीडितकै अनुरोधमा आयोग पुनर्गठन गर्नुपर्ने अवस्था आएकोले कानुन मन्त्रालय आयुक्तहरूलाई निरन्तरता नदिने तयारीमा छ। त्यसो भयो भने साउन 1 गतेपछि आयोग विघटनको अवस्थामा पुग्नेछ। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा भन्नुहुन्छ, त्यहाँ 65,000 पीडितका गोप्य उजुरी छन्, तीसँग लिइएका बयान छन्, त्यसको सुरक्षा कसरी गर्ने भन्ने गम्भीर प्रश्न उब्जिएको छ। पीडितको उजुरी र बयान पीडक वा राज्य संयन्त्रको हातमा पर्न गए त्यसले पीडितको ज्यानमा खतरा पुग्ने भन्दै मानवाधिकार आयोगले दुवै आयोगका पदाधिकारीसँग छलफल पनि गरेको छ। यसैबीच संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक आज संसदमा दर्ता हुने भएको छ। कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको नेतृत्वमा मुख्य सचिव शङ्कर बैरागी, कानुन सचिव उदय सापकोटा तथा सहसचिव मानबहादुर अर्याल लगायतको समूहले विधेयक तयार पारेको छ। द्वन्द्व पीडितका उजुरीको गोपनीयतामाथि जोखिम कान्तिपुर दैनिकमा खबर छ। आर्थिक गतिविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 ले भन्छ, फ्रिज नहुने भनी तोकेको शीर्षकको रकम बाहेक भुक्तानी दिनुपर्ने अन्य रकम आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा 7 दिन अगावै खर्चको लेखा अद्यावधि गरी भुक्तानी निकासा बन्द गर्नुपर्छ। नियमावलीको व्यवस्था मान्य हो भने अत्यावश्यक बाहेक अन्य सबै प्रकारको बजेट भुक्तानी असार 15 गते बन्द भइसक्नुपर्ने हो। तर वर्षान्तमा हुने बजेट भुक्तानी रोकिनुको साटो अस्वाभाविक रूपमा बढेको देखिन्छ। 15 दिनमा 1.5 खर्ब बजेट खर्च भएको छ। खाता बन्द गर्नुपर्ने बेला समेत धमाधम भुक्तानी भएको छ। खर्चको झण्डै 18% असारमा नै भएको छ। आजका पत्रपत्रिकाले खबर छापेका छन्। नेपालको राष्ट्रिय र सामुदायिक वनमा वर्षेनी लाखौं बिरुवा रोपिन्छ। बिरुवा उत्पादन र रोपणमा लाखौं रुपैयाँ खर्च हुन्छ, तर वर्षातमा लगाइएको बिरुवा हिउँदमा खोज्न जाने हो भने नभेटिने देशभरिको समस्या हो। वर्षेनी बिरुवा लगाउने तर लगाएको बिरुवा हुर्काउने र संरक्षणमा चुनौती बढ्दै गएपछि डिभिजन वन कार्यालयले दाङमा यो वर्षदेखि संरक्षणमुखी वृक्षारोपण अभियान थालेको छ। यो कार्यक्रमप्रति स्थानीयको आकर्षण बढ्दो छ। थप जानकारीसहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। जबदेखि मैले थाहा पाउने भएको छु यो डाँडो यस्ताको यस्तै छ, कहिले हामीले यहाँ बिरुवाहरू हुर्काउन सकेका छैनौँ। होराई उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको बसन्ता सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पवन योगी 4 दशकदेखि नाङ्गो डाँडाका रूपमा रहेको वन क्षेत्रमा डिभिजन वन कार्यालयको संरक्षणमुखी वृक्षारोपण कार्यक्रमबाट गरिएको वृक्षारोपणबाट आफूहरूले हरियाली बढाउन खोजेको योजना सुनाउँदै डिभिजन वन कार्यालय दाङले अभियानकै रूपमा वृक्षारोपण गरेर कम मात्रै बिरुवा हुर्काउने भन्दा बरु थोरै लगाउने र धेरै हुर्काउने लक्ष्यका साथ नयाँ मोडेलको वृक्षारोपण कार्यक्रम अघि बढाएको छ। कार्यालयका प्रमुख मोहन प्रसाद श्रेष्ठले खुला चरीचरण र वन डडेलोबाट जोगाएर उपभोक्ताहरूले आफूले लगाएको बिरुवा संरक्षण गर्छु भन्ने भावनाले अघि बढ्नुपर्ने बताउनुहुन्छ। चरीचरण एउटा आगलागीबाट हामीले बचाउन सक्यौं भने हामीले चाहिँ आज वृक्षारोपण गरेको यो क्षेत्र चाहिँ 5, 10, 15, 20 वर्षपछि हामी सँगसँगैको चाहिँ यो सालकै रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ परिवर्तन गर्न सक्छौं। यो वर्ष दाङमा अतिक्रमित वन क्षेत्र खाली गरी 9 हेक्टरमा, नदी विकास क्षेत्रमा 20 हेक्टरमा, 1 पालिका 1 कृषि वन कार्यक्रमबाट 5 वटा पालिकामा 10 हेक्टरका दरले 50 हेक्टरमा, अन्य खाली 20 हेक्टर वनमा र पहाडी क्षेत्रको 40 हेक्टरमा जडीबुटीका बिरुवा गरी 150 बढी हेक्टरमा बिरुवा लगाइएको छ। वृक्षारोपण अघि उपभोक्ताहरूको माग संकलन गर्ने, उनीहरूलाई महत्त्वको बारेमा जानकारी दिने मात्रै होइन, बिरुवा लगाउने स्थलमै कार्यालय प्रमुख सहितको टोली आफै पुगेर उपभोक्ताहरूलाई बिरुवा लगाउने तरिका र प्राविधिक सिप सिकाउने गरिएको छ। उपभोक्ताहरूलाई बिरुवा लगाउने तरिका फिल्डमै पुगेर सिकाउँदै सहायक वन अधिकृत अनन्त डाँगी
ल हेर्नु यो खाडलमा हामीले यो बाहिरको पोली ब्याग हामीले फाल्यौँ। अब कोदालीले यसलाई कोट्याएर हामीले यो माटो नखस्किने गरी सिधा रोप्छौँ। बिरुवाहरू बाङ्गो हुँदैन, बिरुवाहरू एकदम सिधा रोप्छौँ। सिधा रोपिसकेपछि हामीले बिरुवाको त्यो माटोलाई खाँच्छौँ वरपरबाट। त्यसपछि टाइट गरेर खाँदै जहाँ कि एयर नलियोस्, एयरले चाहिँ बिरुवा फेरि जाग्न गाह्रो हुन्छ। कार्यालयले जिल्लामा थालेको नयाँ मोडेलको कार्यक्रमबाट अब लगाइएका बिरुवा हुर्कने र संरक्षण हुने विश्वास उपभोक्ताहरूमा पलाएको छ। उपभोक्ताहरू पनि उत्साहित भएका छन्। स्यालापानी सामुदायिक वन क्षेत्रमा बिरुवा रोप्दै गरेकी स्थानीय विमला शर्मा। विभिन्न जात जातिका बिरुवाहरू रोपेर चाहिँ हरियाली गराउँदैछौँ। भुछेहरू चरीचरण नियन्त्रण गर्नको लागि बिरुवाहरू रोपिरहेका छौँ। सकेसम्म धेरै बिरुवा हुर्काउने लक्ष्यका साथ काम भइरहेको छ भन्नुहुन्छ डिभिजन वन कार्यालय दाङका सूचना अधिकारी खिमबहादुर केसी। वृक्षारोपण गरेर छोडिदिने मात्र होइन, त्यसको स्याहार सम्भार र उचित संरक्षणको समेत प्रत्याभूति गराउने हिसाबले हामीले चाहिँ यसलाई अभियानको रूपमा लिएका छौँ। डिभिजन वन कार्यालयले ल्याएको नयाँ मोडेल र स्थानीयवासीहरूको सक्रियतामा ओडा कार्यालयले पनि आफ्नै कार्यक्रम ठानेर सहयोग गर्ने बताउनुहुन्छ घोराई उपमहानगरपालिका ओडा नम्बर 4 का अध्यक्ष मुनाल घिमिरे। मैले ओडा कार्यालयबाट के कति योगदान दिनुपर्ने हो, बजेटहरू दिनुपर्ने हो, सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। दाङमा 2,07,000 हेक्टर वन क्षेत्र छ। पछिल्लो 10 वर्षमा दाङको वन क्षेत्र 6% बढेको छ। वन कार्यालयले कार्यक्रम सञ्चालन गर्दा सस्तो लोकप्रियता र प्रचारमुखी मात्र नभई व्यवहारिक र दिगो हुने गरी काम गर्नुपर्ने स्थानीय बासिन्दाको माग छ। सामुदायिक वन बन्छ निमुखाको धन, रुख रोपौँ हुर्काउँ बढाउँ लगाइ तन मन, राजै लगाइ तन मन। कोही रुखले काठ दिन्छ, कोही रुखले घाँस, यही रुखले टरेको छ हाम्रो घाँस बास, राजै हाम्रो घाँस बास। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौँ। लाटो कोसेरो जो रातभर नसुती तपाईँहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 98 473 79890 98 010 79 890। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउने होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। मुगुको मुगुम कार्मारोङ गाउँपालिकाको धेरैजसो सिमाना चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। तर तिब्बतसित गाउँपालिकाको व्यापारिक र अन्य कुनै स्थायी सम्बन्ध भने छैन। पारी पूर्वाधार छ, समृद्धि छ, वारी नेपालतिर भने स्थानीय गरिबीको दुष्चक्रमा फँसेका छन्। पूर्वाधार अभाव छ। गाउँपालिकाको झण्डै 85 किलोमिटर क्षेत्र चीन सीमाले छुन्छ। चीनतिर सबै सुविधा छ, समृद्ध नै समृद्ध छ। स्थानीय सन्दक डोल्मा लामाले भन्नुभयो, हामीलाई त साँझ बिहानकै छाक टार्न मुस्किल भयो, वर्षौंदेखि कष्टकर दैनिकी काटिरहेका छौं। नेपाली सीमा क्षेत्रतिर अहिले यातायातको साधनको रूपमा घोडा र खच्चर हिँड्छन् भने चीनतिर पक्की सडकमा मोटरहरू गुडिरहेका देखिन्छन्। यसैबीच नेपाल र चीनले कोभिड-19 का कारण सुरुवातमा सहज नभएको रसुवागढी केरुङ नाकामा दुईतर्फी व्यापार सुरु गर्ने सहमति गरेका छन्। नेपाल चीन सीमा सम्बन्धी परामर्श बैठकमा चीनले कोरोना भाइरस प्रोटोकल पालना गर्दै रसुवागढी नाकाबाट सामान आयात र निर्यात दुवै गर्ने सहमति भएको हो। मेरो पनि भन्नु छ। नेपालले बेला बेला विभिन्न देशसँग ऋण सम्झौतामा हस्ताक्षर गर्दै आएको छ। यसै विषयमा ट्विटरमा विनोद लेख्नुहुन्छ, जेका लागि भनेर रकम आएको हो त्यसैमा खर्च होस्, ऋणको सही सदुपयोग नगरेर भोलि देशलाई अप्ठ्यारोमा पार्ने काम नहोस्। ट्विटरमै पाठक आरएस भन्नुहुन्छ, महालेखा परीक्षकको 59औं प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 कुल बेरुजु रकम 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख रुपियाँ रहेको छ। उहाँ सचेत गराउँदै लेख्नुहुन्छ, ऋण सम्झौताहरूबाट थप बेरुजु बढाउन मद्दत नपुगोस्। एसटी सुवेदीको प्रतिक्रिया छ, विकासमा भागवण्डा नपुगेर पुँजीगत खर्च नगर्ने देशमा जवाफदेहिताका कुरा कल्पना मात्रै होला। कतिपय यस्ता ऋणबाट कति आफ्नो भागमा पर्छ भनेर हिसाब गरेर बसिरहेका होलान्। देशको साँच्चीकै चिन्ता भएकाहरू कम नै होलान्। दण्डहीनता र अनुत्तरदायी परिपाटी बन्द होस्। अनि हुबाहु प्रश्नपत्र बनाउने त्रिभुवन विश्वविद्यालयका 4 जनालाई कारबाही गरिएको बारे खगेन्द्र जैसी लेख्नुहुन्छ, राम्रो निर्णय। 4 जना प्राध्यापक मात्र होइन, यसरी गैर जिम्मेवार बन्ने सबैलाई कारबाही गरिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। देश छाडेर सिंगापुर गएका श्रीलंकाका राष्ट्रपति गोटाबाया राजापाक्सेले राजीनामा दिनुभएको छ। हिजो मालदिव्सबाट सिंगापुर गएका उहाँले इमेल मार्फत राजीनामा पत्र पठाएका सभामुख माइन्दा यापा अर्वेदानाले बताउनु भएको बीबीसीले जनाएको छ। राष्ट्रपतिको राजीनामासँगै प्रदर्शनकारीले मध्यरातसम्म सड़कमा खुशियाली मनाएका खबरमा उल्लेख छ। राष्ट्रपति राजापाक्सेले यसअघि नै कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी प्रधानमन्त्री रणित विक्रमासिंघेलाई सुम्पिनु भएको छ। तर राजीनामा दिनुको साटो प्रधानमन्त्रीले उल्टे कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी समेत लिएको भन्दै प्रदर्शनकारी आक्रोशित छन्। उनीहरूले प्रधानमन्त्रीले पनि पद छाड्नुपर्ने माग गरेका छन्। प्रदर्शन चर्किँदै गएपछि प्रधानमन्त्री विक्रमासिंघेले देशमा संकटकालको घोषणा गर्दै केही ठाउँमा कर्फ्यू लगाउनु भएको छ। आर्थिक रूपमा टाट पल्टिएको श्रीलंकामा प्रदर्शनकारीले राष्ट्रपति निवास र प्रधानमन्त्री निवास नै कब्जामा लिएका छन् भने प्रधानमन्त्रीको निजी निवासमा आगजनी गरेका छन्। अब खेल खबर। भारतसँगको दोस्रो एक दिवसीय क्रिकेट इङ्ल्यान्डले 100 रनले जितेको छ। लर्ड्समा घरेलु टोली इङ्ल्यान्डले दिएको 247 रनको लक्ष्य पछ्याएको भारत 146 रनमा अल आउट भयो। भारतका लागि हार्दिक पाण्ड्या र रविन्द्र जडेजाले सर्वाधिक समान 29 रन बनाए। बलिङतर्फ इङ्ल्यान्डका रेस टोप्लीले 6 विकेट लिए। उनको यो करियरकै उत्कृष्ट रेकर्ड हो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको इङ्ल्यान्डले मोइन अलीको 47 र डेभिड विलीको 41 रन मद्दतमा 246 रन बनाएको थियो। बलिङतर्फ भारतका युजवेन्द्र चाहलले 4 तथा जसप्रीत बुमराह र हार्दिक पाण्ड्याले 2-2 विकेट लिए। जितसँगै 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा पुगेको छ। यसअघि भएको T20 श्रृङ्खला भारतले 2-1 ले जितेको थियो।
अब केही खबर संक्षेपमा। भारतले धौलीगंगा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्ने भएपछि आज दिनभर महाकाली नदीको बहाव बढ्ने भएको छ। भारतले बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म धौलीगंगा जलविद्युत आयोजनाको नहर सफाई गर्न बाँध खोल्दा महाकाली नदीको बहाव बढ्ने भएकाले दिनभर नै सतर्क रहन जिल्ला प्रशासन कार्यालय दार्चुलाले आग्रह गरेको छ। सुदूरपश्चिमका बैतडी, बाजुरा, अछाम, डडेलधुरा, दार्चुला, बझाङ र डोटीमा स्वास्थ्य संस्थामा सुत्केरी हुन नसकेका र सुत्केरी भएपछि जटिल अवस्था आएका महिलाहरूको हेलिकप्टरबाट उद्धार गरिएको छ। यो काम राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत भएको हो। यसले दुर्गम पहाडी क्षेत्रका धेरै महिला मृत्युको मुखबाट जोगिएका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा हिजो एकै दिन 4 जना जीवित दाताबाट प्राप्त मृगौला, 4 जना बिरामीमा प्रत्यारोपण गरिएको छ। केन्द्रले यस वर्ष 900 जनाको निशुल्क मृगौला प्रत्यारोपण गरेको जनाएको छ। अहिले देशमा झण्डै 600 जना मृगौला प्रत्यारोपणको प्रतीक्षामा छन्। अमेरिकी डलरको भाव निरन्तर उकालो लागेपछि नेपाली मुद्रा अहिलेसम्मकै कमजोर बनेको छ। राष्ट्र बैंकका अनुसार आज 1 अमेरिकी डलरको लागि 128 रुपैयाँ 11 पैसा तिर्नुपर्ने भएको छ। यो अहिलेसम्मकै उच्च हो। 2078 साल असार मसान्तको तुलनामा यो वर्षको असार 27 गते अमेरिकी डलरसँग नेपाली रुपैयाँ 7% अवमूल्यन भएको राष्ट्र बैंकले जनाएको छ। र भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापन गरी प्राङ्गरिक मल उत्पादन थालेको छ। जापानी विधिद्वारा कुहिने फोहोरबाट मल उत्पादन गरी नगरले प्रति केजी 20 रुपैयाँका दरले बिक्री समेत सुरु गरेको छ। काया कैरनमा अब पालो उखानको। तौलको राशन भाग पुर्याउनको शासन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। 84 करोड रुपैयाँ बराबरका हतियार तथा गोली गट्ठा किन्न 3 विदेशी कम्पनीसँग सम्झौता। इटलीमा बनेका हतियार चीनबाट आउँदै चौतर्फी विरोध भएपछि छानबिन हुँदै सम्झौता नभएको प्रधानमन्त्री देउबाको दावी। द्वन्द्व पीडितका उजुरीको गोपनीयतामाथि जोखिम, गोप्य उजुरी र बयान पीडक वा राज्य संयन्त्रको हातमा पर्ने चिन्ता। दाङमा बिरुवा हुर्काउन संरक्षणमुखी वृक्षारोपण कार्यक्रम सुरु। स्थानीय बासिन्दा बिरुवा लगाउने र संरक्षण गर्ने तरिका सिक्दै रोपेका सबै बिरुवा हुर्काउने लक्ष्य। देश छाडेर सिंगापुर गएका श्रीलङ्काका राष्ट्रपति राजापाक्सेद्वारा राजीनामा। प्रदर्शनकारीले मध्यरातमै खुसियाली मनाए। प्रधानमन्त्रीले पनि पद छाड्नु पर्ने माग। र दोस्रो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्डले भारतलाई 100 रनले हरायो। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। आर्थिक संकटले देश उठ्नै नसक्ने भएपछि श्रीलङ्कामा प्रदर्शनकारीको भिडले राष्ट्रपति र प्रधानमन्त्रीको निवास कब्जामा लिएको छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ एकजना नेता मञ्चमा भाषण गर्दैछन्। मञ्चभन्दा तल भाषण सुन्नेको भिड छ। त्यही बेला त्यहाँ एकजना संकटमा श्रीलङ्का शीर्षकमा छापिएको खबर पढ्दैछन् अनि नेताका सहयोगी उनलाई भन्दैछन्, भाइ ओ भाइ पत्रिका अन्त्य गरेर पढ त, यहाँ नेताजी भिड देखेर तर्सिन थाल्नुभयो के। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to Cake